हिजोको क्लास हामीले कता एन्ड गरेको थियौँ भन्दा हाम्रो मोडुलस भनेको के हुन्छ, कुनै पनि यो ओरिजिन भनौँ यो पोइन्टदेखि ठ्याक्क यो जुन हाम्रो कम्प्लेक्स नम्बर छ त्यहाँसम्मको यस्तो डायगोनल डिस्टेन्सलाई भन्छ भनेर भनेको थियौँ है। अनि यसको फर्मुला भनेको के हुन्छ, यसलाई आरले पनि डिनोट गरिन्छ, मोडुलस अफ जेडले पनि डिनोट गरिन्छ। फर्मुला भनेको छ रुट अन्डर ए स्क्वायर प्लस बी स्क्वायर। अनि त्यसपछि हामीले यो जुन एङ्गल थीटा छ पोजिटिभ रियल एक्सिससँग यो लाइनले बनाउने एङ्गल भनेको हाम्रो कति छ, tan इन्भर्स b बाई a हैन। यो चाहिँ अनि त्यसपछि यसको साइन कन्भेन्सनहरुको लागि चाहिँ मैले यहाँ प्रिन्सिपल आर्गुमेन्ट भनेर देखाएको थिएँ हैन। यो क्वाड्रेन्ट सिस्टम हाम्रो xy प्लेनको जस्तै हुन्छ। अनि हाम्रो यतापट्टि भयो भने थीटा, सेकेन्ड क्वाड्रेन्टमा भयो भने पाई माइनस थीटा, थर्ड क्वाड्रेन्टमा भयो भने थीटा माइनस पाई, फाइनल क्वाड्रेन्टमा भयो भने माइनस थीटा हुन्छ भनेर भनेको थिएँ है। यो एकदम इम्पोर्टेन्ट छ, यो चाहिँ याद गर्नु होला। तर यो चाहिँ धेरैजनाले पहिला नै थाहा छ होला, xy प्लेनकै कुरा भयो। अब अलिअलि फेरि प्रपर्टिजहरुमा जाउँ है। प्रपर्टिजमा के छ भन्दा फर्स्टमा मोडुलस अफ z इज अलवेज ग्रेटर देन 0। हाम्रो के छ, ग्रेटर देन अर इक्वल टु 0। मोडुलस अफ z भनेको हाम्रो के छ, रुट अन्डर a स्क्वायर प्लस b स्क्वायर हैन। यो पनि अब पोजिटिभ नम्बर नै आउँछ, यो पनि पोजिटिभ नम्बर नै आउँछ। त्यस्तो पोजिटिभ नम्बरको रुट भनेको पनि हाम्रो एउटा पोजिटिभ नम्बर नै आउँछ भनेपछि मोडुलस अफ z इज अलवेज ग्रेटर देन 0। त्यसपछि कुनै पनि पहिला दुईटा नम्बर्सहरुलाई मल्टिप्लाई गरेर त्यसको मोडुलस लिनु र पछि त्यसलाई त्यसको मोडुलस निकालेर मल्टिप्लाई गर्यो भने हाम्रो रिजल्ट सेम आउँछ। अब यहाँबाट हेर्न सक्छौं है त, हाम्रो z1 भनेको कुनै पनि नम्बर छ a1 प्लस ib1 हैन, अर्को भनेको c प्लस id भयो रे मानौ। अनि यो दुईटा नम्बर्सहरु मल्टिप्लाई गर्न त हामीलाई रियल रियल इमेजिनरी इमेजिनरी मल्टिप्लाई गर्ने, अनि त्यसपछि फेरि रियल इमेजिनरी इमेजिनरी रियल मल्टिप्लाई गर्नुपर्ने, दुःख गर्नु पर्थ्यो है। तर हामीले मोडुलस निकालेर के गर्नुपर्छ, जस्ट रुट अन्डर a स्क्वायर प्लस b स्क्वायर गर्नुपर्छ। भनेपछि यसरी छुट्याएर मोडुलस गर्दाखेरि हामीलाई धेरै सजिलो हुँदो रहेछ है। यो अलिकति इम्पोर्टेन्ट प्रपर्टी भयो। त्यसैगरी डिभिजनको लागि पनि पहिला दुईटालाई डिभाइड गरेर त्यसको मोडुलस लिनु र पहिला त्यसको मोडुलस लिने अनि डिभाइड गर्ने गर्दाखेरि हाम्रो रिजल्ट सेम आउँदो रहेछ है। भनेपछि यो डिभिजन गर्दा पनि हाम्रो कन्जुगेट युज गर्ने के गर्ने गरेर दुःख गर्नु पर्थ्यो, त्यो पनि हामीलाई गर्नु पर्दो रहेछ। कुनै पनि नम्बरको मोडुलस है, हजुरको a प्लस ib, अब माइनस z भनेको के हो, माइनस a माइनस ib। कन्जुगेट अफ z भनेको के हो, a माइनस ib। अनि माइनस अफ कन्जुगेट अफ z भनेको कति हुन्छ, माइनस a प्लस ib। यिनीहरू सबैको हाम्रो मोडुलस सेम हुन्छ भनेको छ हैन। किनभने a स्क्वायर प्लस b स्क्वायर हुन्छ, यतापट्टि प्लस होस् माइनस होस् जे भए पनि स्क्वायर गर्दाखेरि त्यो पोजिटिभ नै टर्म आउँछ भनेपछि यो भ्यालु सेम आउँदो रहेछ है। अब कुनै पनि नम्बर छ z, त्यसलाई त्यसको कन्जुगेटसँग मल्टिप्लाई गर्यो भने कति आउँदो रहेछ भ्यालु, रुट अन्डर हाम्रो कति आउँदो रहेछ, a स्क्वायर प्लस b स्क्वायर आउँदो रहेछ है। यो कुनै पनि एउटा कम्प्लेक्स नम्बर लिएर भेरिफाई गर्न सकिन्छ यसलाई सिम्पली। अनि कुनै पनि नम्बरलाई पावर टु द n रेज गरेर पछि त्यसको मोडुलस लिनु र पहिला त्यसको मोडुलस लिएर पावर n ले रेज गर्यो भने यो चाहिँ हामीलाई धेरै सजिलो, त्यस्तो गर्दाखेरि रिजल्ट सेम आउँदो रहेछ कुनै पनि। अनि त्यसपछि कन्जुगेट नम्बरको मोडुलस अफ z भनेको हाम्रो 1 आउँछ भने त्यसको कन्जुगेट भनेको कति आउँदो रहेछ, 1/z हुँदो रहेछ है। हाम्रो इम्पोर्टेन्ट प्रपर्टी भनेको यो इम्पोर्टेन्ट छ, यो इम्पोर्टेन्ट छ अनि यो इम्पोर्टेन्ट छ। यो सबै प्रपर्टिजहरुसँग हजुर अलिकति फ्यामिलियर चाहिँ भइराख्नु पर्छ, बिकज हजुरलाई 1 मार्क्सको क्वेशनमा यस्तो सानो चाहिँ सोधिराख्नु हुन सक्छ कहिलेकाहीँ। त्यसैगरी अब प्रपर्टिज अफ आर्गुमेन्ट हेरौँ। आर्गुमेन्ट अफ z भनेको चाहिँ अलिकति लगको प्रपर्टिजहरुसँग हल्का सिमिलर छ है। आर्गुमेन्ट अफ z को पावर n इक्वल्स टु यो n लाई अगाडि ल्याउन पाइन्छ यसरी, log a को पावर x भन्दाखेरि x log a भनेर ल्याउन पाएको जस्तो n लाई अगाडि ल्याउन पाइन्छ n टाइम्स आर्गुमेन्ट अफ z। आर्गुमेन्ट अफ z1 z2 छ भने ठ्याक्क log ab थियो भने log a प्लस log b भनेर छुटाउन पाइन्थ्यो। त्यसरी चाहिँ हामीले आर्गुमेन्ट अफ z1 z2 लाई आर्गुमेन्ट अफ z1 प्लस आर्गुमेन्ट अफ z2 भनेर सेपरेट गर्न पायौं। आर्गुमेन्ट अफ z1 बाइ z2 छ भने यसरी यो पनि लगको जस्तो प्रपर्टी भयो, आर्गुमेन्ट अफ z1 माइनस आर्गुमेन्ट अफ z2 भनेर सेपरेट गर्न पायौं। अनि अर्को दुईटा छ, यो दुईटा ट्रायंगुलर इनइक्वालिटी भन्छ यसलाई चाहिँ, यो पनि अलिकति इम्पोर्टेन्ट छ, यसलाई पनि याद गर्नु होला। सम अफ टु एंगल्स two sides of a triangle is greater than the third side, z1 plus z2 भनेको always less than z1 minus z2 and z1 minus z2 भनेको z1 plus z2 भन्दा सानो हुन्छ है। यो चाहिँ हामीलाई प्रपर्टिजहरु 1 मार्क्समा सोधिरहेको हुन्छ, यससँग चाहिँ हामी मजाले फ्यामिलियर हुनु पर्यो। अब अर्को एउटा टपिक हेरौँ। अहिलेसम्म हामीले के हेर्यौं, यसरी a plus ib भनेर रिप्रेजेन्ट गर्न मिल्छ कुनै पनि कम्प्लेक्स नम्बरलाई भनेर हेर्यौं।
अब पोलर अनि ओइलेरियन फर्म भनेर अझै दुईटा फर्म छ जुनमा चाहिँ हामीले कुनै पनि कम्प्लेक्स नम्बरलाई रिप्रेजेन्ट गर्न मिल्छ है। अघिकै छ यो कुनै पनि कम्प्लेक्स नम्बर भयो यो पोइन्ट अनि यो पोइन्ट यति डिस्टेन्स भनेको मेरो आर भयो, यति डिस्टेन्स भनेको मेरो यति एङ्गल भनेको मेरो थीटा भयो भने अब हामीले यो त पढिरहेकै छौँ हैन। यो एकदम फिजिक्समा हजुरले धेरै ठाउँमा गर्नुहुन्छ यो आरलाई यसको यतापट्टिको कम्पोनेन्ट भनेको कति हुन्छ आर कस थीटा हुन्छ र यतापट्टि इमेजिनरीतिर आउने कम्पोनेन्ट भनेको कति हुन्छ आर साइन थीटा हुन्छ हैन। जस्ट यसलाई के गरेको साइन थीटा इक्वल्स टु पी बाई एच कस थीटा इक्वल्स टु बी बाई एच यही युज गरेर यो निकालेको हैन। यो चाहिँ हामीले फिजिक्समा पनि एकदम मजाले गरिराख्ने कुरा हो अनि यहाँबाट निकालेको। म यसमा धेरै डेप्थमा चाहिँ गइनँ तर यो डिस्टेन्सलाई हामीले आर कस थीटाले रिप्रेजेन्ट गर्न मिल्छ, यतापट्टिको डिस्टेन्सलाई हामीले आर साइन थीटाले रिप्रेजेन्ट गर्न मिल्छ। तर यो आर कस थीटा यति डिस्टेन्सलाई त मैले ए पनि भनेको थिएँ, यति डिस्टेन्सलाई त बी पनि भनेको थिएँ हैन कार्टेसियन फर्ममा हेर्दाखेरि। अब जुन त्यो ए प्लस आइबी छ ए को ठाउँमा मैले आर कस थीटा र बी को ठाउँमा आर साइन थीटाले मैले रिप्लेस गरिदिएँ अनि त्यसपछि यो आरलाई मैले कमन लिदिएँ भने यो फर्मलाई हामी पोलर फर्म भनेर भन्छौँ है। भनेपछि पोलर फर्म भनेको सिम्पली के रहेछ आर र थीटाको टर्म्समा रिप्रेजेन्ट गरेको कुनै पनि कम्प्लेक्स नम्बरलाई यदि हामीले यसरी आर र थीटाको टर्म्समा रिप्रेजेन्ट गर्यौँ भने त्यसलाई हामीले पोलर फर्म भन्छौँ। त्यसै गरी अर्को एउटा रिप्रेजेन्टेसन छ त्यसलाई चाहिँ हामी ओइलेरियन फर्म भनेर भन्छौँ। ओइलेरियन फर्मले चाहिँ के गर्छ भन्दा यही हो आर र थीटाकै रेस्पेक्टमा त्यसलाई रिप्रेजेन्ट गर्छ तर कसरी गर्ने आर इन्टु ई को पावर आई थीटा यसरी चाहिँ कुनै पनि कम्प्लेक्स नम्बरलाई रिप्रेजेन्ट गर्यो भने त्यसलाई हामीले ओइलेरियन फर्म भनेर भन्छौँ है। यो ए फर्म भनेको यस्तो हो यो भनेको यस्तो हो भन्ने चाहिँ यो चाहिँ हामीलाई थाहा हुनु पर्यो है। ठ्याक्क ई को अगाडि आर हुँदो रहेछ अनि पावरमा आई टाइम्स थीटा हुँदो रहेछ भन्ने थाहा हुनु पर्यो। क्लियर छ सबैजनालाई? यहाँबाट गरौँ है त। ल यो अलिकति वार्म अप क्वेसन भनौँ। दुईटा आन्सर आयो सी ल। अब कतिजनालाई प्रपर्टी नै याद छ होला कुनै पनि चारवटा आई छ हाम्रो अनि चारवटा आईमा माथिपट्टि कन्जेक्युटिभ नेचुरल नम्बर्स यसरी आइरहेको छ भने हाम्रो सम भनेको जिरो सिधै जिरो हुन्छ जिरो लेख्न पाइन्छ है। यहाँ के छ 36 37 38 39 छ त अब त्यसरी सिधै जिरो लेख्न पाइयो। तर यदि हजुरले त्यो प्रपर्टी सम्झिनु भएन रे यदि सम्झिनु भएन भने पनि नो प्रब्लम हामीले यो आई को पावर 36 लाई कमन लिन सक्छौँ हो यसलाई सल्भ गर्नको लागि। आई को पावर 36 कमन लिनुभयो भने 1 प्लस आई स्क्वायर प्लस आई क्युब आउँछ। आई स्क्वायर भनेको -1 भन्ने थाहा छ आई क्युब भनेको माइनस आई भन्ने थाहा छ हैन। यो जसरी पनि काटिएर जान्छ अनि 0 टाइम्स आई को पावर 36 भनेको पनि 0 नै आउँछ। भेरी नाइस अप्सन नम्बर डी है। कहिलेकाहीँ झट्ट के हुन्छ भन्दा सधैँ ए प्लस आइबी को फर्मेटमा आइरहेको हुन्छ अनि त्यसपछि यो बिचको साइन चेन्ज गर्ने भन्ने दिमागमा बस्न जान्छ हैन। तर हाम्रो के गर्ने हो इमेजिनरी पार्टको मात्र साइन चेन्ज गर्ने हो रियल पार्टलाई नछुने हो भनेपछि आयो -3i - 4 -4 चलाउनु भएन 3i को साइन चेन्ज गर्नु पर्यो।
एउटा सी एउटा बी ल सबै आन्सर्सहरू आइरहेको छ जस्तो छ ल यसलाई सल्भ गरौँ है त अब यसलाई मैले चाहिँ कसरी सल्भ गर्छु भनेर हेर्छु है त म थीटा इक्वल्स टु पहिला सुरु थीटा निकाल्ने थीटा इक्वल्स टु tan इन्भर्स म साइनलाई हेर्दिनँ है पहिला के गर्छु भन्दा b बाई a मात्र गर्छु 13√3/13 यो 13 काटियो tan इन्भर्स √3 भनेको कति हुन्छ 60 डिग्री हुन्छ हो 60 डिग्री भनेको 60 डिग्री नै लेखाएँ मैले है अब यो चाहिँ फर्स्टमा मैले साइनलाई मतलब गर्दिनँ यो थीटा निकाल्ने बेलामा अब चाहिँ म साइन हेर्छु है साइन हेर्दाखेरि के छ हाम्रो दुवै माइनस छ ए पनि माइनस छ बी पनि माइनस छ भनेपछि यो कुनमा पर्छ मेरो थर्ड क्वाड्रेन्टमा पर्छ थर्ड क्वाड्रेन्टमा पर्ने बित्तिकै के गर्नुपर्छ आर्गुमेन्ट भनेको कति हुन्छ मेरो थीटा माइनस पाई हो भनेको कति हुन्छ 60 माइनस 180 आयो मेरो 120 120 भनेको कति हो मेरो 2 पाई माइनस 120 यो भनेको कति आउँछ मेरो माइनस 2 पाई बाई 3 आन्सर इज अप्सन नम्बर ए क्लियर छ यो है अब होइन म सुरुमै यहाँ किन यस्तो गर्ने यस्तो साइन नराख्ने मलाई त यो एकदम अब्सर्ड लाग्यो म त यही साइन राख्छु यही माइनस माइनस राख्छु अनि त्यसपछि निकाल्छु भनेर मिल्छ है यसरी माइनस माइनस राखेर गर्दाखेरि अनि पछि मलाई माइनस माइनस राखेर गर्छु भन्ने हुन्छ तर कहिलेकाहीँ के हुन्छ भन्दाखेरि यो माइनस माइनस काट्दिने बानी हुन्छ है झ्याप्प काट्दियो अनि पोजिटिभ नै आयो tan इन्भर्स √3 भनेको 60 डिग्री भनेर छिटो छिटो यस्तो π/3 लगाउन पनि मन लाग्न सक्छ हैन त्यही भएर यस्तो एरर हुने चान्सेस नहोस् भनेर म चाहिँ के भन्छु भन्दा tan इन्भर्स b/a गर्दाखेरि पहिला केही पनि नगर्ने हैन केही पनि युज नगर्ने त्यसपछि हाम्रो थर्ड क्वाड्रेन्टमा छ भनेर चाहिँ निकाल्ने हजुर यसलाई क्याल्कुलेटरमा पनि गर्न मिल्छ यो क्वेसन गरौँ त्यसपछि म क्याल्कुलेटरमा कसरी गर्ने भन्ने पनि सिकाउँछु है त यस्तो क्याल्कुलेटरमा कसरी गर्ने भन्दा अगाडि अलिकति एक्चुअल के हो बेसिक्स के हो भन्ने पनि जान्नुपर्छ भनेर चाहिँ मैले बेसिक्समा पनि अलिकति फोकस गरेको है ल सबैजनाले बी भन्नुभयो हैन हामी यो स्ट्यान्डर्ड प्रोसेसबाट जाने हो भने स्ट्यान्डर्ड प्रोसेसबाट जाने हो भने मेथड 1 भनेको के हुन्छ यो 2 माइनस आई र 3 प्लस आई लाई के गर्ने र्यासनलाइज गर्ने हो 3 माइनस आई 3 माइनस आई ले तलमाथि मल्टिप्लाई गर्ने अनि यसलाई हजुरले मल्टिप्लाई गर्ने डिभाइड गर्ने गरेर सबै गर्नुभयो भने आउँछ यो 1/2 माइनस 1/2 आई भनेर हो अब यो के भइसक्यो हाम्रो a प्लस आइबी को फर्मेटमा गइसक्यो त्यसपछि हजुरले यसबाट थीटा निकाल्न सक्नुहुन्छ थीटा भनेको हाम्रो π/4 आउँछ हैन अनि त्यसपछि फर्स्ट हाम्रो पोजिटिभ छ सेकेन्ड भनेको नेगेटिभ छ भनेपछि हामीले के गर्नुपर्छ माइनस थीटा हुन्छ हाम्रो आर्गुमेन्ट भनेको प्रिन्सिपल निकाल्ने है माइनस थीटा आउँछ त्यही भएर हाम्रो आन्सर भयो माइनस π/4 एउटा अप्रोच भनेको यो भयो सेकेन्ड अप्रोच भनेको के हुन सक्छ भन्दा हाम्रो त आर्गुमेन्टको प्रपर्टी छ यो माथिपट्टिको जुन 2 माइनस आई को आर्गुमेन्ट छ यसलाई सेपरेटली निकाल्ने 3 प्लस आई को आर्गुमेन्ट सेपरेटली निकाल्ने अनि त्यो निकालेर हामीले डिभाइड गरिदिने त्यसरी गर्दा पनि हुन्छ है म आर्गुमेन्टको प्रपर्टी युज गर्छु त्यसरी गर्छु भन्दा पनि हुन्छ अब यो फ्याक्टर यो कसरी यो मल्टिप्लिकेसनहरु त हिजो हेरिहालेँ यसमा गइन म अब यसले क्याल्कुलेटरबाट कसरी सल्भ गर्नु मिल्छ भनेर एकचोटी हेरौँ 45 भनेको π/4 हैन त ल स्क्रिनमा देखिरहनु भएको छ है यो अब फर्स्टमा मोड 2 भनेर हजुर कम्प्लेक्स मोडमा त हुनै पर्यो हैन हिजो कुरा गरेको क्याल्कुलेटरबाट सल्भ गर्नको लागि अब एउटा मानौँ हजुरले के गर्न सक्नुहुन्छ भन्दा 2 माइनस आई तलपट्टि हैन अनि त्यसपछि तलपट्टि 3 प्लस
आई भनेर सल्भ गर्ने अनि त्यसपछि हजुरको यो 1/2 माइनस 1/2 आई आउँछ ए प्लस आइबीको फर्ममा गएपछि म आर्गुमेन्टको फर्मुला लगाउँछु भनेर गर्न पाइन्छ एउटा तरिका। अब त्यो गर्नु भएन भने हजुरले शिफ्ट प्रेस गर्नुभयो त्यसपछि यो 2 प्लेस गर्नुभयो भने सेकेन्डमा हाम्रो कन्जुगेट थियो 1 मा आर्गुमेन्ट भनेर लेखेको छ है। हजुरले 1 प्रेस गर्नुभयो भने एआरजी भनेर लेख्छ, त्यो भनेको हाम्रो आर्गुमेन्ट हो। आर्गुमेन्ट लेखेपछि हाम्रो ब्र्याकेट आउँछ, ब्र्याकेटमा ब्र्याकेट पछि चाहिँ आफ्नो क्वेसनमा जे दिएको छ त्यो चिज इनपुट गर्नु, त्यो चिज इनपुट गरेर आन्सर हजुरले इक्वल्स टु प्रेस गर्नुभयो भने -45 भनेर क्यालकुलेटरले सबै चिज सर्ट आउट गरेर आफै दिन्छ है। क्यालकुलेटरले हाम्रो जहिले पनि प्रिन्सिपल आर्गुमेन्ट नै दिन्छ आफै, त्यही भएर त्यसमा केही पनि चिन्ता लिनु पर्दैन। आर्गुमेन्ट भनेर क्वेसन आएको छ भने सिधै यसरी सल्भ गर्दा हुन्छ। क्लियर छ? के गर्ने रहेछ? शिफ्ट प्रेस गर्ने हैन, कम्प्लेक्स प्रेस गर्ने अनि 1 मा आर्गुमेन्ट भनेर रहेछ, आर्गुमेन्ट आयो त्यसपछि के गर्नु पर्यो 2 माइनस आई। अब जे होस् हाम्रो क्वेसनले जे दिएको छ आर्गुमेन्ट यहाँ इनपुट गर्ने अनि इक्वल्स टु गरिदिने, आर्गुमेन्ट यहाँ आफै दिन्छ क्यालकुलेटर। क्लियर छ यो कुरा? रेडियन फर्ममा आन्सर चाहियो भने शिफ्ट मोड अनि नम्बर 4 चुज गरेर गर्दा भयो। तर यो 45 आइसकेपछि पनि अब यो थाहा भइहाल्छ भनेर मैले त्यो चाहिँ राखिन। रेडियन फर्ममा सिधै आन्सर चाहियो भने भाइले भनेको जस्तो शिफ्ट मोड अनि नम्बर 4 चुज गर्ने अनि गर्ने। ल अर्को क्वेसन गरौँ। सबैजनाले डी भन्नुभयो, भेरी नाइस है। मोडुलसको प्रपर्टिजहरुसँग यही रिजनले गर्दाखेरि चाहिँ म फ्यामिलियर हुनुपर्छ भनेर भनेको है। कहिलेकाहीँ यस्तो क्वेसन्सहरु पनि सोधिरहेको हुन्छ। अब हाम्रो के भयो, मोडुलसको प्रपर्टी अनुसार यो नम्बरहरु भित्र बाहिर जता लगे पनि केही फरक पर्दैन हैन। भनेपछि कति आउँदो रहेछ, रिजल्ट के हो रहेछ भन्दा 6 टु द 12 रहेछ। यस्तो खालको रिजल्ट आउँदो रहेछ। 4 3 जा 12 भयो, 12 लाई बाहिर लैजाने पनि पाइयो भनेपछि यसले पनि यो पनि मिलिरहेको छ। z को पावर 12 भित्र हुनु बाहिर हुनु पनि एउटै हो भनेपछि यसले पनि सेटिस्फाई गरिरहेको छ। यो 4 3 पनि अब भित्र बाहिर भएर हामीलाई केही पनि फरक पर्दैन, 4 3 जा 12 नै आउँछ भनेपछि यसले पनि यो पनि इक्वल रहेछ भनेपछि तीनटै इक्वल भइसकेपछि हाम्रो आन्सर भयो अप्सन नम्बर डी। एउटा आन्सर आयो सी। ल सबैजनाले सी भन्नुभयो। यसलाई सल्भ गरौँ। 3z - 4y को मोडुलस कति भनेपछि z पनि दिएको छ y पनि दिएको छ भनेपछि फर्स्ट स्टेप भनेको त पक्का यसलाई सिम्प्लिफाई गर्नुहुन्छ हैन। 3 2 प्लस i माइनस 4 टाइम्स 3 यसलाई सल्भ गर्यो भने 3 2 जा 6 प्लस 3 1 जा 3i माइनस 12 अनि यो भनेको कति आउँछ -6 प्लस 3i आउँछ। यसको मोडुलस भनेको कति हुन्छ 6 6 जा 36 प्लस 3 3 जा 9 यसलाई जोड्यो भने आउँछ √45। आन्सर इज अप्सन नम्बर सी। एउटा आन्सर आयो ए।
एउटा आयो डी, सल्भ गरौँ। अब यो -1 प्लस -√3 भनेको के हो त? यो -1 भनेको -1 प्लस 3i² त हो हैन? भनेपछि यो के रहेछ? सिम्पली -1 प्लस √3i रहेछ हैन? अब त्यसपछि क्वेशनले के भनेको छ भन्दा यो इज इक्वल्स टु r e को पावर i थीटा। यो पछाडीको हेर्ने हो भने यो पछाडी त के हो? यो हाम्रो जस्ट ओइलेरियन फर्ममा रिप्रेजेन्ट गरेको मात्र हो। ओइलेरियन्स फर्ममा अगाडि यो जुन r हुन्छ यो भनेको हाम्रो मोडुलस हो, थीटा भनेको हाम्रो आर्गुमेन्ट हो भनेपछि क्वेशनले सिम्पली हामीलाई आर्गुमेन्ट मात्र सोधेको रहेछ है। अब यो चीजलाई हजुरले सिधै क्याल्कुलेटरमा इनपुट गर्छु म भनेर भन्न पनि पाइयो हैन। अब म चाहिँ म्यानुअली गर्छु। tan इन्भर्स b by a भनेको कति भयो? √3/1 भयो। यो भनेको आयो मेरो 60 डिग्री हैन। अब त्यसपछि के छ? फर्स्ट टर्म भनेको नेगेटिभ छ, सेकेन्ड टर्म भनेको पोजिटिभ छ भनेपछि यो के हुँदै रहेछ? मेरो यसरी माइनस प्लस भइसकेपछि मेरो के हुन्छ? सेकेन्ड क्वाड्रेन्टमा लाई गर्छ। सेकेन्ड क्वाड्रेन्टमा मेरो सेकेन्ड क्वाड्रेन्टमा लाई गर्छ भनेपछि मेरो आर्गुमेन्ट कति हुन्छ? पाई माइनस थीटा हुन्छ। 180 माइनस थीटा भनेको आयो 60। 180 माइनस 60 यो भनेको आयो मेरो 120। यो भनेको आउँछ मेरो अप्सन नम्बर डी है। यसलाई यस्तो नगरिकन यो भनेको मेरो पाई बाई 3 हैन। अनि त्यसपछि पाई माइनस पाई बाई 3 गरेर सल्भ गर्दा पनि भयो कि त अब क्याल्कुलेटरमै इनपुट गरेर गर्दा पनि भयो है। जसरी आफूलाई सजिलो लाग्छ त्यसरी गर्ने कुरा भयो। त्यसैलाई केही कन्फ्युजन छ? सुरुमा ए निकाल्दै हुनुहुन्थ्यो, आफ्नो एरर केमा भइरहेछ भन्ने कुरामा फोकस गर्दै गर्नु है त। के छ नबुझेको भने चाहिँ सोध्नु। दुईटा आन्सर आयो ए, एउटा चाहिँ एस भन्नुभएको छ। ए ल अब यसको एउटा अप्रोच भनेको यसलाई मल्टिप्लाई गरेर गर्ने हुन्छ है। क्वेशनले के सोधेको छ? एब्सोल्युट भ्यालु अफ यो प्रोडक्ट कति हुन्छ भनेको छ। फर्स्ट अप्रोच एउटा भनेको यो दुईटालाई म्यानुअली मल्टिप्लाई गर्ने हुन्छ। सेकेन्ड अप्रोच भनेको के हुन्छ भन्दा यो एक्सप्रेसनलाई क्याल्कुलेटरमा इनपुट गर्ने। क्याल्कुलेटरमा इनपुट गर्नुभयो भने पक्कै क्याल्कुलेटरले सल्भ गरेर यस्तो a प्लस आइबीको फर्ममा त ल्याइदिइहाल्छ हैन। ल्याइदिइहाल्छ अनि त्यसपछि त्यसलाई a² प्लस b² भनेर यसरी फर्मुला लगाउन पाइयो। थर्ड अप्रोच हजुरको के हुन सक्छ भन्दा हामीले मोडुलसको प्रपर्टी युज गर्न सक्छौं है। मोडुलसको प्रपर्टीले के भन्छ भन्दा यो कम्प्लिटको मोडुलस गर्नु र 2 + 3i को मोडुलस गर्नु र 3 - 4i को मोडुलस गर्नु एउटै हो। अब 2 + 3i को मोडुलस भनेको कति आउँछ? 4 + 3 = 9 टाइम्स 3 = 9 + 4 = 16। यसलाई फर्दर सल्भ गर्ने हो भने कति आउँछ हाम्रो? 13 अनि त्यसपछि यो आउँछ √25 भनेको कति आउँदो रहेछ हाम्रो? 5√13 आउँदो रहेछ। भनेपछि हाम्रो आन्सर इज अप्सन नम्बर ए है। अब कुन अप्रोच आफूलाई सजिलो लाग्छ? कहिलेकाहीँ के हुन्छ यो क्याल्कुलेटर थिच्दा भन्दा पनि यसरी म्यानुअली गर्न अझै नै फास्टर भइरहेको हुन्छ। त्यही भएर म्यानुअली सधैँ क्याल्कुलेटरबाटै गर्नुपर्छ भन्ने पनि छैन। अब यसरी आफूले म्यानुअली नै गर्नुभयो भने पनि आन्सर छिटो आउँछ। जस्तो अप्रोच हजुरलाई सजिलो लाग्छ त्यो अप्रोच फलो गर्दा हुन्छ।
दुईटा आन्सर आयो डी। ल अब यसलाई पनि सिमिलर अप्रोच गर्न सकियो। एउटा अप्रोच भनेको के भयो, एउटा 7 + 5i 6 - 3i लाई हजुरले क्याल्कुलेटरमा हाल्नु, क्याल्कुलेटरमा हालिसकेपछि के आउँछ, a + ib को फर्मेटमा आउँछ हैन। अनि त्यसपछि त्यसमा मोडुलसको फर्मुला लगाइदिन्छु म, √a² + b² आफै भनेर गर्न पाइयो, एउटा अप्रोच। अर्को भनेको के भयो, हामीले मोडुल, अब यो अर्को भनेको त के भयो, यो पुरै फ्याक्टराइज गरेर गर्न पनि सकिन्छ। त्यो फ्याक्टराइज गर्नु भनेको हाम्रो कम्प्लिट वेस्ट अफ टाइम हो, त्यो अप्रोच हामी जसरी भए पनि गर्दैनौँ है, कम्प्लिट फ्याक्टराइजेसनतिर लाग्ने नै होइन। मोडुलसको थर्ड प्रपर्टीले के, मोडुलसको थर्ड मेथड अफ सल्भिङ भनेको के हुन सक्छ, यसमा हामीले मोडुलसको प्रपर्टी युज गर्न सक्छौँ है। मोडुलसको प्रपर्टीले के भन्छ भन्दाखेरि, यो कम्प्लिटको मोडुलस गर्नु भनेको माथिपट्टिलाई मात्र मोडुलस गर्नु र तलपट्टिकोलाई मात्र सेपरेट मोडुलस गरेर पछि डिभाइड गर्न पनि पाइन्छ भन्छ हैन। भनेपछि 7 + 5i को मोडुलस भनेको कति हुन्छ, 7 × 7 = 49 + 5 × 5 = 25 डिभाइडेड बाइ 6 × 6 = 36 + 3 × 3 = 9 हैन, यति आउँछ। अब यसलाई हजुरले जोड्नु भयो भने आउँछ √74/45, आन्सर इज अप्सन नम्बर डी। अब अर्को एउटा मेथड पनि हुन्छ, त्यो अर्को मेथड चाहिँ म अलिकति पछि भन्छु है। अब नत्र भने यसबाट हजुरलाई जे सजिलो लाग्छ त्यो अडप्ट गर्दा हुन्छ। यो अप्सन नम्बर 3 नै हाम्रो जे सजिलो नै छ, यही मेथड अडप्ट गर्दाखेरि कसैलाई केही पनि गाह्रो नपर्ला, असलमा छिटो यही नै हुन्छ होला। आज क्याल्कुलेटरबाट कम्प्लेक्स फर्ममा गर्नु, क्याल्कुलेटरबाट कम्प्लेक्स फर्ममा गर्नु, यो a + ib भन्नुभएको हो। अब a + ib गर्दाखेरि अलिकति कम्प्लिकेटेड एक्सप्रेसन आउँछ होला, यस्तो √74 + 45 आउने हो भने त्यसले गर्दाखेरि चाहिँ अलिकति तलमाथि भएको होला है। √a² + b² पनि क्याल्कुलेटरमै गर्नु मिल्छ। यस्तो क्याल्कुलेटरबाट गर्नुभयो भने अब हजुरको 0 point something something 1 12 point something something यस्तो पोइन्ट टाइपको टर्म्स दिन्छ हैन। अनि √74/45 पनि हजुरको एक्ज्याक्ट आउँदैन, नियर वाला भ्यालु चाहिँ आउँछ होला है। त्यो एक्ज्याक्ट प्रिसाइज चाहिँ त्यसरी आउँदैन होला। अब नियरेस्ट कुन छ त्यही चाहिँ आफ्नो आन्सर भनेर लेख्नु पर्यो। यो क्वेसन गर्नु अनि त्यसपछि क्याल्कुलेटरवाला तरिका पनि एउटा हेर्नु है त। एउटा आन्सर आयो बी, अरु आन्सर आयो एउटा ए अरु बी। ल यसलाई सल्भ गरौँ। ए र बी मै आइरहेको छ भनेपछि सी र डी त होइन नै होला। ल ए र बी मा जसले पनि आन्सर भनिराख्नु भएको छ एकचोटि ख्याल गर्नु है त। सिम्पली यति के ख्याल गर्नु भन्दा यो फर्स्ट टर्म पनि माइनस छ, सेकेन्ड टर्म पनि माइनस छ भनेपछि यो पक्कै हाम्रो कता पर्छ, थर्ड क्वाड्रेन्टमा पर्छ नि। फोर्थ क्वाड्रेन्टमा त पर्न सक्दैन। -45 भनेको के भयो त, फोर्थ क्वाड्रेन्टमा पर्ने नम्बर भयो भनेपछि यो त हाम्रो आन्सर नै होइन। हाम्रो आन्सर भनेको अप्सन नम्बर बी हो है। अब यसलाई हामीले अलिकति प्रोसेस वाइज सल्भ गर्छौं भने अब यसको डिफरेन्ट अप्रोचेस अफ सल्भिङ भनेर हेरौँ है त एकचोटि। एउटा के छ -1 - 1 छ हैन। हाम्रो पोलर फर्म भनेको के हो त, r cos थीटा प्लस i sin थीटा हो। पोलर फर्म भनेको त यही हो। भनेपछि हाम्रो गोल के रहेछ त, r र थीटा निकाल्नु पर्ने रहेछ
है। अब हामीले यहाँ यसरी हेर्ने हो भने हाम्रो आर त सबैमा सेम छ भनेपछि आर निकालेर हाम्रो टाइम वेस्ट गर्नु पर्यो परेन नि, किनकि आर निकाल्यो भने सबैको सेम नै आउँछ, फरक पर्दैन। त्यही पनि अब त हामीले आर निकाल्न आइसक्यो, -1 को होल स्क्वायर प्लस -1 को होल स्क्वायर भनेको हाम्रो √2 आउँछ होइन। यो निकालेर पनि हामीले केही पनि काम छैन, किनभने अप्सन्समा सबै √2 छ। कुनै पनि मेरो अप्सनमा यसरी √3 कुनैमा √1 होइन यस्तो दिइरहेको भए त्यसलाई आरको बेसिसमा हामीले एलिमिनेट गर्न सक्थ्यौँ, तर यसपालि हामीले सबै √2 दियो भनेपछि अब हाम्रो डिसाइडिङ फ्याक्टर के रहेछ, थीटा रहेछ। थीटामा अब हजुरले यहाँबाट हेरेर पनि भन्न सक्नुहुन्छ यो थर्ड क्वाड्रेन्टमा पर्ने पोइन्ट यहाँ कुनै पनि थर्ड क्वाड्रेन्टमा पर्ने दिइरहेको छैन, यो हाम्रो फर्स्ट क्वाड्रेन्टमा पर्छ, यो सेकेन्डमा पर्छ, यो थर्डमा पर्छ, यो फोर्थमा पर्छ होइन। भनेपछि थर्ड क्वाड्रेन्टमा पर्ने अप्सन नम्बर बी रहेछ, बी मेरो आन्सर भनेर लेख्न पनि पाइयो। हजुरले यसलाई म्यानुअली निकाल्नुहुन्छ भने tan इन्भर्स b/a मैले यो नहेरिकन साइन नहेरिकन निकाल्छु है। यो गर्दाखेरि कति आयो मेरो 45 डिग्री आयो होइन। थर्ड क्वाड्रेन्टमा पर्ने पोइन्ट भनेको कति हुन्छ मेरो थीटा माइनस पाई हुन्छ। थीटा माइनस पाई भनेको कति हुने भयो 45 माइनस 180 भनेको कति आउँछ -135 आउँछ। त्यही भएर अप्सन नम्बर बी यसरी पनि लगाउन सकियो है। यो भनेको हजुरको अप्रोच नम्बर 1 भयो है। अप्रोच नम्बर 1 भनेको हाम्रो म्यानुअल मेथड हो, यसमा चाहिँ सबैलाई क्लियर छ होला है। जस्ट आर निकालेको अनि त्यसपछि मैले क्वाड्रेन्ट निकालेको, मेरो एङ्गल निकालेको है त। अब त्यसपछि अप्रोच नम्बर 2 भनेको के हुन सक्छ? अप्रोच नम्बर 2 भनेको अब क्यालकुलेटरबाट त्यो आर्गुमेन्ट अघि जसरी सिकाएको थिएँ मैले आर्गुमेन्ट निकाल्न होइन, सिधै आर्गुमेन्ट अफ -1 - i यसरी चाहिँ आर्गुमेन्ट निकालेर चेक गर्नुभयो, त्यस्तो पनि एउटा अप्रोच भयो। अब अर्को झन् सजिलो तरिका के छ भन्दा हजुर क्यालकुलेटरमा जानुभयो है, क्यालकुलेटरमा जानुभयो यो -1 - i भनेको के हो हाम्रो -1 - i भन्न खोजेको कार्टेसियन फर्ममा है। अब हजुरले शिफ्ट प्रेस गर्नुभयो, त्यसपछि कम्प्लेक्समा जानुभयो, 2 मा कम्प्लेक्समा जानुभयो भने थर्डमा के दिएको छ आरबाट थीटामा चेन्ज गर्ने। यो भनेको के हो भन्दा हाम्रो कम्प्लेक्स फर्ममा चेन्ज गर्ने भनेर भनेको। त्यसै गरी फोर्थ हेर्नु त, फोर्थमा के भनेको छ a + bi भनेको छ। यो टुलले हामीले के गर्न सक्छौँ भन्दा कुनै पनि कम्प्लेक्स नम्बर हामीलाई यो पोलर फर्ममा दिइरहेको छ भने त्यसलाई कार्टेसियन फर्ममा लैजान्छ यो फोर्थ अप्सनले। अहिले हामीलाई के चाहियो कार्टेसियन फर्मलाई पोलर फर्ममा लैजानु पर्यो भनेपछि 3 प्रेस गर्ने। यो गर्यो भने यसले इक्वल्स टु प्रेस गर्यो भने के दिन्छ 2 एङ्गल -135 भनेर दिन्छ। यो आर यो एङ्गलको अगाडि जे दिएको हो त्यो आर हो, यो एङ्गलको पछाडि जे दिएको हो त्यो भनेको हाम्रो आर्गुमेन्ट भयो र यसलाई हामीले यहाँ ट्याली गर्यौँ भने के हुने भयो यसरी आउनु भयो है। अब अघिको हाम्रो जुन यो आर्गुमेन्ट निकाल्नेवाला क्वेसन छ त्यसमा फोर्थ अप्रोच पछि भन्छु भनेको थिएँ है। अब मानौँ यो यस्तो थिएन अरे 2 + 3i / 5 + 8i गरेँ अरे मैले है। यस्तो टाइपको क्वेसन दिएको छ, यस्तो टाइपको क्वेसनको हजुरलाई मोडुलस निकाल्नु भनेर भनेको छ है स्क्रिनमा भएको कुराको। त्यसको मोडुलस निकाल्दाखेरि मैले त्यसलाई पोलर फर्ममा चेन्ज गरिदिएँ भने अगाडिको यो 0.382 ले के दिन्छ यसको मोडुलसलाई दिन्छ है। पछाडिको देखि यो थिच्दा हुन्छ 0.382 ले के दिँदो रहेछ हाम्रो मोडुलस दिँदो रहेछ भनेपछि अप्सनमा 0.382 कुन भ्यालुले दिन्छ भनेर चेक गर्न सकियो है। यसरी पनि क्यालकुलेटरबाट डाइरेक्ट मोडुलस पनि निकाल्न सकिन्छ। क्लियर छ? र क्यालकुलेटरबाट निकाल्दाखेरि अब यस्तै हो 0.382 - 1.684 यस्तो ठुलो ठुलो हाम्रो पोइन्टको टर्म्समा दिइरहेको हुन्छ। एकदमै प्रिसाइज भनेर ठ्याक्क अप्सनमा दिएको त्यसको प्रिसाइज भ्यालु नआउन सक्छ होइन। ठ्याक्क योसँग नियरेस्ट के छ त्यो चाहिँ हामीले अडप्ट गर्ने भनेर गर्नुपर्छ। ल कसैलाई पनि क्यालकुलेटरमा कसरी निकाल्ने अथवा यो क्वेसनको कन्सेप्टमा केही पनि एरर भइरहेको छ नबुझेको छ भने चाहिँ सोध्नु है त। धेरैजनाले अप्सन नम्बर ए निकाल्दै हुनुहुन्थ्यो। अप्सन नम्बर ए भनेको हाम्रो फोर्थ क्वाड्रेन्टमा हुन्छ, त्यो साइनहरूलाई एकदम ख्याल गर्नु होला। अब यो बाहेक अरू अरू कुनै टाइपको हजुरको एरर भइरहेको छ भने चाहिँ त्यो अलिकति के भइरहेको छ मैले थाहा पाइनँ, अरू नै कुनै एरर भइरहेको छ भने के भइरहेको छ भने चाहिँ त्यो सच्याउनु पर्यो। ल अर्को क्वेसन प्र्याक्टिस गरौँ।
ए भन्नुभयो धेरैले ल अप्रोच 1 अफ सल्भिङ के छ ठ्याक्क कस अनि 315 कति हुन्छ त्यसको भ्यालु इनपुट गरिदिने जस्ट है 2 गर्यो cos 315 भनेको आउँछ 1/√2 हैन cos 45 को भ्यालु त हुन्छ 315 भनेको फोर्थ क्वाड्रेन्टमा पर्छ हैन फोर्थ क्वाड्रेन्टमा पर्छ cos पोजिटिभ हुन्छ माइनस I 1/√2 किनकि फोर्थ क्वाड्रेन्टमा हाम्रो साइन नेगेटिभ हुन्छ अब यसलाई हजुरले सल्भ गर्नुभयो है नर्मली सल्भ गर्नुभयो भने 1/√2 कमन लिनुभयो 2 * 1/√2 कमन लिने 1 - I गर्ने इक्वल्स टु यो भनेको के हो हाम्रो √2 को होल स्क्वायर हो I √2 1 - I भनेपछि √2 - √2I हाम्रो आन्सर हुँदो रहेछ है यो अप्रोचमा हाम्रो प्रब्लम हुन सक्ने के हुन्छ cos 315 दिइराको हुन्छ कहिले काहीँ के हुन्छ अब छिटो गर्दाखेरि के हुन्छ यतापट्टि हामीले प्लस माइनस बिगार्ने हाम्रो चान्सेस बढी हुन्छ है यो मेथडको हाम्रो प्रब्लम पनि त्यति मात्र भयो प्लस अब यो भन्दा हामीलाई क्याल्कुलेटरमै निकाल्न पनि सजिलो हुन्छ क्याल्कुलेटरमा यो r र थीटा कसरी इनपुट गर्ने भन्ने हेरौँ है त यसलाई इनपुट गर्नु पर्यो भने के गर्ने यो 2 भनेको अगाडिको के हो हाम्रो मोडुलस दिएको 2 प्रेस गर्ने अनि ठ्याक्कै यो माइनस साइन जुन छ यहाँ यतापट्टि यो RCL को माथि शिफ्ट यो प्रेस गरे मैले हो भने हाम्रो एंगल आउँछ एंगल आइसकेपछि मैले के गर्छु यहाँ 315 प्रेस गर्छु अनि इक्वल गर्यो भने √2 - √2I भनेर क्याल्कुलेटरले आफै सल्भ गर्दा यो कार्टेशियन फर्ममा कन्भर्ट गरिदिन्छ है यो यस्तो गरिराख्नु पनि पर्दैन शिफ्ट 4 प्रेस गरेर हैन शिफ्ट 2 प्रेस गरेर यो 4 थिचिराख्नु पनि पर्दैन है यो थिच्यो भने पनि सेम आउँछ यसलाई गरेन यो लेख्दै लेखेन यतिकै हजुरले इन्टर गर्नु भयो भने पनि क्याल्कुलेटरले सल्भ गरेर यसले चाहिँ हामीलाई कार्टेशियन फर्ममै सिधै दिन्छ क्लियर छ हजुर अब त्यसरी गर्नुहुन्छ भने त्यो सर्टेन टाइपको अप्सन्सहरुलाई मात्रै मिल्छ है अब अहिले गर्दाखेरि मैले सबै चाहिँ फरक फरक साइन भएको दिएछु हैन सधैँ हजुरले अप्सन्समा त्यसरी मिल्दैन नि त है त्यसरी हजुरको त्यसरी छ भने त्यसरी गर्दा पनि हुन्छ अब अहिलेको क्वेशनमा चाहिँ हजुरले अहिले प्लस माइनस मात्रै हेरेर गर्दा पनि हुन्छ है त्यो एकदमै राम्रो अप्रोच राम्रो पोइन्ट निकाल्नु भयो तर त्यो सधैँ त्यो अप्रोचले चाहिँ काम गर्दैन त्यही भएर त्यसमा चाहिँ अलिकति केयरफुल हुनु पर्यो अरु मेथड अफ सल्भिङ पनि जान्नु पर्यो है यो फेरि भनेको क्याल्कुलेटरमा 2 cos 315 छ भने 2 प्रेस गर्ने अनि पोलर फर्मलाई क्याल्कुलेटरले कसरी इनपुट गर्छ भन्दा 2 एंगल अनि r एंगल थीटा भनेर गर्छ अब एंगल साइन कसरी गर्ने शिफ्ट एंगल गर्ने अनि त्यसपछि 315 प्रेस गर्ने इक्वल्स गर्ने क्याल्कुलेटरमा होइन ए नर्मली गर्नुभयो कुन भन्नुभयो प्लस माइनस हेर्ने भन्नुभएको हो भने यसमा मात्र प्लस माइनस छ अरु सबैमा प्लस प्लस छ भनेपछि यो फर्स्ट क्वाड्रेन्ट यो पनि फर्स्ट क्वाड्रेन्ट यो पनि फर्स्ट क्वाड्रेन्ट यो मात्र फोर्थ क्वाड्रेन्टमा छ हाम्रो क्वेशनमा 315 भनेको फोर्थ क्वाड्रेन्टमा पर्छ भनेपछि आन्सर अप्सन नम्बर ए त्यसरी पनि लगाउन पाइयो यो क्वेशनमा sin 180 भनेको भयो sin 180 को भ्यालु हाल्ने भ्यालु हालेर अघिको मैले जुन म्यानुअल मेथड देखाए त्यसरी त जसरी पनि सल्भ गर्न जहिले पनि सल्भ गर्न मिल्छ नि त हैन sin 180 भनेको छ भने 0 हाल्ने ए त्यस्तो उसैमा पर्ने त दिदैन है हजुरको ठ्याक्कै यही पर्ने पोइन्ट यही पर्ने पोइन्ट यही पर्ने पोइन्ट भनेर चाहिँ हजुरलाई त्यो निकाल्न सोध्दैन है यस्तो टाइपको चाहिँ कुन क्वाड्रेन्टमा पर्छ भन्ने चाहिँ सोध्दैन यस्तो टाइपको क्वेशनमा sin 180 भयो अनि त्यसपछि अब इन्फिनिटी आउने त्यस्तो टाइपको केसेसहरु आउन थाल्यो भने चाहिँ के गर्नु त्यही म्यानुअली खोलेर गर्नु sin 180 मा 0 आउँछ त्यस्तो केही फरक पर्दैन tan इन्भर्स b बाइ a गर्दा इन्फिनिटी आयो भने यहाँ खोलेर गर्ने थीटा सेम हुन्छ अनि एउटाको भ्यालु 0 भयो भने अर्कोको 1 भइहाल्छ यसरी नापिन्छ है हजुरले 270 माइनस थीटा हुँदैन थर्ड क्वाड्रेन्टमा 180 प्लस थीटा चाहिँ हुन्छ है यसरी नाप्दाखेरि यो हाम्रो 180 प्लस थीटा हुन्छ हामीले प्रिन्सिपल आर्गुमेन्टमा कसरी नाप्छौं यसरी नाप्छौं
हैन यसरी नाप्दाखेरि चाहिँ के गरेको भन्दा थीटा माइनस पाई गरेको ठ्याक्क यसको उल्टा छ है 180 प्लस थीटा भनेको यताबाट नापेको भयो अनि त्यसपछि थीटा माइनस 180 ठ्याक्क अपोजिट यसको लिएर हामीले यताबाट नापेको हामीले प्रिन्सिपल आर्गुमेन्ट चाहिँ यताबाट नाप्छौं अब कहिलेकाहीँ क्वेशन्समा यसरी 315 भनेर पनि सोधिदिन्छ 315 भयो भने यो भनेको मेरो फोर्थ क्वाड्रेन्टको पोइन्ट हो अनि यतैबाट नापेको भन्ने चाहिँ बुझ्नु पर्यो क्लियर छ है यसमा ल अर्को एउटा टपिक हेरौँ अर्को छ हाम्रो टपिक भनेको एउटा स्क्वायर रुट निकाल्ने टपिक छ है स्क्वायर रुट निकाल्ने भनेर पनि जे होस् अलिकति फेयरली कमन टाइपको क्वेशन हो स्क्वायर रुट चाहिँ लेटेस्ट कन्सिडर रुट अन्डर a प्लस आइबी भनेको कुनै पनि हजुरको यो कम्प्लेक्स नम्बर छ अनि x प्लस आइवाई छ भने यो सबै याद गरिसाध्दै यो सबै प्रोसेस भनेको अब a प्लस आइबी भयो a लाई a निकाल्ने b निकाल्ने x स्क्वायर प्लस y स्क्वायरमा हाल्ने गरेर पुरै प्रोसेस गरेर सल्भ गरेको छ है यो सबै यो याद गरिराख्नु चाहिँ पर्दैन जे उस प्रोसेस यो छ हेर्न मन लाग्छ भने यो पछि हजुरले हेर्दा हुन्छ यो सबै प्रोसेस याद गरिराख्नु चाहिँ पर्दैन जस्ट अब a प्लस आइबी लाई यसको करेस्पोन्डिङ कम्पोनेन्ट्सहरुसँग कम्पेयर गर्ने अनि त्यसपछि सल्भ गर्ने गरेर गरेको छ है स्क्वायरिङ बोथ साइड्स गरेर याद गर्नु मन छ भने हामीले याद गर्न हुने फर्मुला भनेको चाहिँ यो छ है हजुरले हजुरले कुनै पनि रुट अन्डर a प्लस आइबी को स्क्वायर निकाल भन्यो भने अगाडि प्लस माइनस हुन्छ है प्लस माइनस हुन्छ प्लस माइनस गरेर रुट अन्डर r प्लस a बाई 2 प्लस i रुट अन्डर r माइनस a बाई 2 त्यसरी सल्भ गर्न मिल्छ है सम्झिन पनि सजिलो छ भित्रपट्टिको r प्लस a बाई 2 r माइनस a बाई 2 भनेको छ अनि पछाडीको a रुट अन्डर a माइनस ib को स्क्वायर गर्ने हो भने रुट अन्डर r प्लस a बाई 2 रुट अन्डर r माइनस a बाई 2 बिचमा माइनस साइन हैन त्यसरी सम्झिँदा पनि हुन्छ अनि अर्को भनेको यो दुईटा छ यो दुईटाको लागि चाहिँ मैले फर्मुला यो माथिको बरु नगरिकन अरु मेथड्सहरुबाट गर्न मिल्छ तलपट्टिको लागि चाहिँ मैले फर्मुला नै याद गर्नु भनेर सजेस्ट गर्छु है किनभने हेर्नु है त रुट अन्डर a प्लस आइबी निकाल्नको लागि पनि यत्रो प्रोसेस छ रुट अन्डर a माइनस आइबी निकाल्नको लागि पनि यत्रो प्रोसेस छ यो सबै क्याल्कुलेट यो गर्दा गर्दा चाहिँ अलिकति टाइम लाग्छ त्यही भएर रुट अन्डर a प्लस आइबी प्लस रुट अन्डर a माइनस आइबी को फर्मेटमा हजुरको क्वेशन कहिले पनि आइराको छ भने कसरी सल्भ गर्न सकिन्छ रुट अन्डर 2 अनि त्यसपछि फेरि भित्रपट्टि रुट अन्डर a स्क्वायर प्लस b स्क्वायर हैन यो कस्तो रहेछ भन्दा 2r प्लस 2a त रहेछ है फर्मुला पनि धेरै सजिलो छ त्यसैगरी तलपट्टिको हेर्ने हो भने 2r माइनस 2a रहेछ अनि यो जुन i छ यो i भनेको यता बाहिर आयो है यो 2a i सँग जोडिएको हैन यसरी सम्झिनु i रुट अन्डर 2r माइनस रुट अन्डर 2r माइनस 2a हुँदो रहेछ है यसरी चाहिँ यसको फर्मुला चाहिँ यो टाइपको क्वेशन पनि जे होस् अलि सोध्न सक्छ यो सोध्यो भने हामीले सिधै फर्मुला लगाएर गर्न सक्दो रहेछ अलिकति प्र्याक्टिस गरौँ अनि त्यसपछि यो क्वेशनलाई सल्भ गर्न मिल्ने डिफरेन्ट अप्रोचेसहरु पनि गरौँ है त ल धेरैजनाले अप्सन नम्बर सी भन्नुभयो यसलाई सल्भ गरि हेरौँ है त एकचोटि अब फर्स्टमा जाम मेथड 1 मा हो मेथड 1 मा के गर्न सकिन्छ हाम्रो जे फर्मुला छ त्यसलाई सिधै लगाउने r प्लस a बाई 2 प्लस i रुट अन्डर r माइनस a बाई 2 है यो प्लस माइनस हुन्छ अगाडिपट्टि मैले अलि प्लस माइनस लेखिन सजिलोको लागि यसलाई सल्भ गर्ने हो भने हामीलाई के चाहिँदो रहेछ r चाहिँदो रहेछ r माथि निकाल्नु भयो भने 7 स्क्वायर प्लस 24 स्क्वायर हुन्छ यसलाई सल्भ गर्नु भयो भने आउँछ हजुरको 25 है अब यसलाई फर्दर यहाँ भ्यालुजहरु इनपुट गरौँ
यो भनेको कति आउँछ 25 प्लस 7/2 हैन a भनेको 7 छ b भनेको 24 छ प्लस I रूट अन्डर 25 माइनस 7/2 यसरी गर्न सक्यो इक्वल्स टु रूट अन्डर 32/2 प्लस I रूट अन्डर 18/2 32/2 भनेको रूट अन्डर 16 हुन्छ प्लस I रूट 9 रूट अन्डर 16 भनेको 4 हो 4 प्लस 3I आउँदो रहेछ हाम्रो आन्सर है अप्सन नम्बर सी यो भनेको हाम्रो मेथड 1 भयो मेथड 1 त जस्ट सिम्पली हामीले फर्मुला मात्र राख्यौं त्यसमा केही पनि हामीलाई प्रब्लम भएन अब मेथड 2 मा जाम है मेथड 2 मा के गर्न सकिन्छ भन्दा हाम्रो क्वेशनले के भनेको छ स्क्वायर रुट अफ 7 + 24i स्क्वायर रुट गर्न पो हामीलाई दुःख भयो स्क्वायर गर्न त दुःख हुँदैन नि 4 को स्क्वायर रुट 2 हो भन्नुको अर्थ के हो 2 को स्क्वायर भनेको 4 हो हैन त्यही त भन्न खोजेको हैन 4 को स्क्वायर रुट 2 हो भने 2 को स्क्वायर 4 हुनुपर्छ भनेपछि अप्सनबाट केसैलाई स्क्वायर गर्दै जाँदाखेरि के हुनु पर्यो हाम्रो आन्सर भनेको ठ्याक्क यो आउनु पर्यो हैन अब 4 + 3i लाई स्क्वायर गरौँ है त 4 + 3i लाई हजुरले म्यानुअली हामीले बच्चावाला फर्मुला a + b होल स्क्वायर को फर्मुला लगाउने हो भने 4 4 16 + 3 4 12 2 24i + 3 3 9i स्क्वायर हुन्छ अनि पछि अब 16 + 24i पछाडीपट्टि चाहिँ 24i नै आयो 9i स्क्वायर भनेको -1 हो 16 - 9 गर्दाखेरि कति आउँछ 7 आउँछ हैन 7 + 24i यो हाम्रो क्वेशनमा पनि 7 + 24i दिइराको छ त्यही भएर हाम्रो आन्सर भयो अप्सन नम्बर सी तर एकचोटी अर्को एउटा चाहिँ गरौँ है त यो अप्सन नम्बर ए लाई स्क्वायर गरेर हेरौँ 3 + 4i लाई यदि मैले स्क्वायर गर्ने हो भने कति आउँदो रहेछ 9 + 24i + 4 4 16i स्क्वायर आउँछ हैन भनेपछि यो पछाडी त 24i नै आउँदो रहेछ यो भनेको कति हुन्छ 9 - 16 हुन्छ -7 आउँदो रहेछ है भनेपछि के हेर्न सक्यौं यहाँबाट भन्दा यदि हजुरले यो मेथड अडप्ट गर्नुहुन्छ भने 3 + 4i 4 + 3i गर्दाखेरि यो हाम्रो जुन नम्बर्सहरु छ नम्बर्स त सेम नै आउँछ जस्ट के हुँदो रहेछ साइन फरक आउँदो रहेछ त्यसैगरी 3 - 4i गर्नुहुन्छ भने पनि हजुरको साइन फरक आउँछ 4 - 3i गर्दा पनि हजुरको साइन फरक आइदिरहेको हुन्छ भनेपछि के रहेछ यो मेथड गर्दाखेरि चाहिँ हामी एकदमै केयरफुल भएर गर्नु पर्यो अलिकति प्लस माइनस कतै एरर गर्यौं भने हाम्रो यो मेथडबाट गर्दाखेरि बिग्रिने चान्सेस धेरै हुन्छ है यो मेथड 2 मेथड 1 र मेथड 2 मा सबैलाई क्लियर छ अब मैले फेरि यो लिभ गरे भने यो लेखेको केरिन्छ त्यही भएर भनेको है ल अब जाम हामी हाम्रो मेथड 3 मा मेथड 3 मा यदि हजुरले अब हामीसँग त क्याल्कुलेटर छ यो म्यानुअल किन गर्नु हामी हैन हामी हाम्रो टाइम वेस्ट किन गर्नु हामी यतिकै दिमाग चलाएर दिमागको पावर पनि वेस्ट किन गर्नु हैन अरु क्वेशनमा युज गर्दा हुन्छ त्यसलाई क्वेशनमा अब हजुरले क्याल्कुलेटरमा रुट अन्डर 7 + 24i प्रेस गर्नुभयो भने के आउँछ हजुरको म्याथ एरर भनेर दिन्छ है स्क्वायर रुट मिल्दैन त्यही त भेरी नाइस स्क्वायर रुट गर्न मिलेन भने पनि हजुरलाई स्क्वायर गर्न चाहिँ मिल्छ क्याल्कुलेटरमा भनेपछि हजुर सबै अप्सन स्क्वायर गर्न सक्नुहुन्छ है क्याल्कुलेटरमा 3 + 4i प्लस माइनसलाई मतलब नगर्नु 3 + 4i स्क्वायर भनेर इनपुट गर्नु यो आउँछ कि आउँदैन चेक गर्नु है त्यसै गरेर चारवटै अप्सन चेक गरेर गर्न मिल्छ मेरोमा देखायो आन्सर अब यो रुट अन्डर 7 + 24i गर्दा पनि क्याल्कुलेटरमा आउने अब मेरो एमुलेटरले पनि दिदैन त्यो चाहिँ एमुलेटरले पनि अब हजुरको दिन्छ भने त्यो आफ्नो भयो है त्यो दिने क्याल्कुलेटर चाहिँ मैले अरु पनि खासै भेटाएको छैन मोस्ट क्याल्कुलेटर्समा चाहिँ आउँदैन नै होला मेरो ब्ल्याक वाला क्याल्कुलेटरमा पनि दिदो रहेछ अब कुन क्याल्कुलेटर रहेछ हजुरको एकदम खतरा वाला एक्जाममा लान पाउँछ कि पाउँदैन चाहिँ हेर्नु है त्यसलाई ल स्क्वायर गरेर गर्दा भयो है स्क्वायर गरेर गर्न पनि मिल्छ त्यसैले यो अप्सन नम्बर 3 भयो अब अर्को एउटा अप्रोच छ अप्सन नम्बर 4 अप्सन नम्बर 4 मा चाहिँ के गर्न सकिन्छ भन्दा एउटा ट्रिकले सल्भ गर्न सकिन्छ है त 7 + 24i भयो है अब के गर्न सकिन्छ भन्दा यो 24 लाई हजुर के गर्नु डिवाइड बाइ 2 गर्नु है डिवाइड बाइ 2 गर्नु भयो भने कति आउँछ हाम्रो यो 12 आउँछ है अब यसरी यो 12 को दुईटा फ्याक्टर्सहरु सिलेक्ट गर्नु सच दैट तिनीहरुको डिफरेन्स 7 होस् है अब 12 को फ्याक्टर्स 12 को फ्याक्टर्स भने कति हुन्छ कि त 1 12 हुन्छ 2 6 हुन्छ अनि 3 4 हुन्छ है अब के हेर्न सक्नुहुन्छ भन्दा 12 को स्क्वायर गर्नु भयो भने 144 पुग्छ 12 र 1 रोज्ने हो भने स्क्वायर भनेको हाम्रो डिफरेन्स एकदम ठुलो आउँछ त्यसै गरी 6 6 36 2 2 4 हैन भनेपछि 36 र 4 को डिफरेन्स पनि एकदम ठुलो आउँछ
भनेपछि फ्याक्टर्स के गर्नु पर्दो रहेछ, सकेसम्म एकअर्काको एकदम नजिक लिनु पर्दो रहेछ भन्ने बुझ्यो है। सकेसम्म यिनीहरूको क्लोजेस्ट फ्याक्टर कुन छ त्यो लिनु। तिनीहरूको डिफरेन्स भनेको चाहिँ कति आउनु पर्यो, 7 आउनु पर्यो, स्क्वायरको डिफरेन्स है। स्क्वायरको डिफरेन्स गर्नुभयो भने 12, यदि मैले 4 र 3 लिएँ भने हेर्नु है त, 4 4 जा 16 माइनस 3 3 जा 9 भनेको कति आउँछ, 7 आउँछ। भनेपछि हाम्रो आन्सर भनेको यो भयो है। आन्सर कसरी लेख्ने, पछाडिको टर्म जुन छ त्यसमा आई थपिदिने, अनि यहाँ चाहिँ बिचमा प्लस छ भनेपछि यहाँ पनि बिचमा प्लस लेखिदिने, यो हाम्रो आन्सर भयो है। त्यो FX 991ES त्यो निलोवाला क्याल्कुलेटर चाहिँ लान पाउँछ है। ल यो भनेको एउटा ट्रिक मेथड भयो। कसैलाई होइन अब यो गर्दाखेरि मलाई अझै छिटो आउँछ भन्ने जस्तो लाग्छ भने यो मेथडबाट गर्दा पनि भयो, यो आफ्नो इच्छा है त। मैले 4वटा मेथड्सहरु सिकाएँ हजुरलाई। कसैलाई 1 सजिलो लाग्ला, कसैलाई 2 सजिलो लाग्ला, कसैलाई 3 सजिलो लाग्ला। अनि कसैलाई अब म हैन 4 बाट गर्छु भन्न पनि पाइयो, जसरी पनि गर्न पाइयो। आउनु पर्ने भनेको स्क्वायरको डिफरेन्स इक्वल्स टु 7 आउनु पर्ने हो है। त्यस्तो हो। अब यो क्वेशनमा मिलिरहेको छ, सबैमा यो मिल्छ कि नाइ चाहिँ म भन्न सक्दिन है त। क्वेशन्सहरु गर्दाखेरि हजुरलाई यो अप्रोचबाट गर्छु जस्तो लागिरहेछ भने यो अप्रोच टेस्ट गर्दा हुन्छ। टेस्ट गर्नुपर्ने कुरा मेन के हो भन्दा 4 4 जा 16 माइनस यो 4 4 जा 16 माइनस 9 गर्दाखेरि चाहिँ 7 आउनु पर्छ। त्यसरी यो प्लस माइनस गर्दाखेरि सबै क्वेशनमा चाहिँ नमिल्ला। त्यही त 4 4 जा 16 माइनस 4 र 3 आयो है। अब हेर्नु है त, मैले यसको अर्डर चेन्ज गरिदिएको भए के हुन्थ्यो। यहाँ मैले 3 लेखेँ, अगाडि 3 लेख्छु, म त पछाडि 4 लेख्छु भनेर गर्नु भयो रे मान। अगाडि 3 र पछाडि 4 लेख्नु भयो भने के हुन्छ, 3 3 जा 9 माइनस 4 4 जा 16 भनेको कति आउँछ हजुरको त माइनस 7 आउँछ नि त। क्वेशनमा त मलाई प्लस 7 दिएको छ भनेपछि मैले यो युज गर्न पाइन है त। 4 + 3i 4 र 3 नै लेख्नु पर्यो, त्यही अर्डरमा लेख्नु पर्यो। पछाडिको टर्ममा आई थप्दिने हो, बिचमा प्लस छ भनेपछि यहाँ बिचमा पनि प्लस लेख्नु पर्यो है। यो बिचमा माइनस भएकोलाई त यतिको उस गर्नु पर्यो। ल अझै अर्को एउटा क्वेशन प्र्याक्टिस गरौँ अनि त्यसपछि सबैजनालाई क्लियर हुन्छ होला है। टाइम पनि सकेछ, यो क्वेशन गरौँ अनि त्यसपछि हाम्रो आज क्लास एन्ड गरौँ। भेरी नाइस। सबैजनालाई अप्सन नम्बर ए भन्नुभएको छ। यो आर त अब सबैजनाले निकाल्न सकिहाल्नुहुन्छ हैन। 25 प्लस 144 गरेर निकाल्यो भने यहाँ 13 आइहाल्छ हाम्रो है। यसलाई युज गरेर हजुरले फर्स्ट मेथडमा जुन हाम्रो फर्मुलावाला मेथड थियो त्यो फर्मुलावाला मेथड त सिधै फर्मुला लगाउने हो, त्यसमा म फेरि गइन है त। त्यसरी निकाल्दा पनि भयो। अप्रोच नम्बर 2 मा हामीले के गरेको थियौं, सबै आन्सरहरु सल्भ आन्सरहरु स्क्वायर गर्ने गरेको थियौं। यो 2 - 3i लाई स्क्वायर गरेर हेरौँ है त। 2 - 3i लाई स्क्वायर गर्नुहुन्छ भने आउँछ हाम्रो 2 2 जा 4 माइनस 3 2 जा 6 2 जा 12i प्लस 9i स्क्वायर। यसलाई फर्दर सल्भ गर्ने हो भने आउँछ 4 माइनस 9 माइनस 12i भनेपछि हाम्रो कति आयो, माइनस 5 माइनस 12i। क्वेशनमा यही आएको छ भनेपछि यो हाम्रो मिल्यो। अब अरु अप्सन्सहरु चेक गर्नुभयो भने हजुरको प्लस माइनस फरक नै आइदिरहेको हुन्छ भनेपछि हाम्रो आन्सर पक्कै पनि फरक आउँछ। यो हाम्रो आन्सर अप्सन नम्बर ए। अब थर्ड अप्रोच के छ, सबैले क्याल्कुलेटरमा स्क्वायर गर्नु भनेको। अब क्याल्कुलेटरमा 2 - 3i इनपुट गरेर स्क्वायर त सबैजनाले गरि नै हाल्नुहुन्छ भनेपछि त्यसमा पनि मैले त्यो पनि देखाइने है क्याल्कुलेटरमा। फोर्थ अप्रोच हेरौँ एकचोटि। फोर्थ अप्रोचमा के गर्न सकिन्थ्यो, -5 माइनस 12i हो। अब 12 लाई मैले डिवाइड बाइ 2 गरे, अहिले यहाँ 6 लेखेँ है। अहिले साइनलाई मैले मतलब गरेको छैन है त, 6 भयो। अब 6 को यस्तो दुईटा फ्याक्टर्स जसको डिफरेन्स भनेको 5 आउनु पर्यो भनेपछि के हुन्छ, मैले 2 र 3 सेलेक्ट गर्छु है। 2 र 3 सेलेक्ट गर्दाखेरि स्क्वायर चेक गरौँ त। 2 2 जा 4 माइनस 3 3 जा 9 गरेको कति आयो मेरो, -5 आयो। यहाँ चाहिएको पनि के थियो मलाई, -5 नै चाहिएको थियो है। +5 भएको भए के गर्थेँ मैले, अगाडि 3 लेख्थेँ पछाडि 2 लेख्थेँ भनेपछि अब आईमा यहाँ
पछाडिकोमा आई थप्नु पर्यो, यहाँ बिचमा चाहिँ माइनस छ भनेपछि यहाँ बिचमा पनि माइनस लेख्नु पर्यो। आन्सर आयो 2 - 3i, अप्सन नम्बर ए। क्लियर छ सबैजनालाई? ल अब मैले हजुरलाई यसरी 4वटा प्रोसेस सिकाएँ। आफूलाई जुन सजिलो लाग्छ त्यो अडप्ट गर्नु। कसैलाई केही सजिलो, एउटा सजिलो लाग्छ भने अर्को मान्छेलाई अर्को सजिलो लागिरहेको हुन्छ। हजुर, अब हाम्रो क्लास पनि टाइम पनि सक्यो। आजलाई यति गरौँ। फर्मुला यो हो। ल थ्याङ्क यू एभ्रिवान। कसैलाई केही पनि उस छ भने चाहिँ भन्नु। कसैलाई केही पनि कन्फ्युजन छ भने चाहिँ सोध्न सक्नुहुन्छ, नत्र हामी भोलि भेटौँला। अनि त्यसपछि भोलि हामी यो च्याप्टरलाई कन्क्लुड गर्छौँ। अनि 11 को सब्जेक्ट पढ्दैनौँ। टपिक